नमस्कार। हाम्रो राप्ती सुनारी कार्यक्रमको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको राप्ती सुनारी गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो राप्ती सुनारी कार्यक्रम हरेक महिनाको पहिलो आइतबार राति 9 बजे र अर्को दिन सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो राप्ती सुनारी कार्यक्रममा हामी राप्ती सुनारी गाउँपालिकामा भए गरेका विकास निर्माणका कार्य, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। आजको अङ्कमा हामीले गाउँपालिकाको परिचय, गाउँपालिकाले गरेको सेवा प्रवाहको बारेमा, न्यायिक समितिले कसरी काम गरेको छ भन्ने बारेमा र सबै योजना अनुगमनको बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूसँग गरिएको कुराकानीबाट। अध्यक्षज्यू, हाम्रो राप्ती सुनारी कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। राप्ती सुनारी गाउँपालिकाको भौगोलिक र विकासको अवस्था कस्तो छ? राप्ती सुनारी गाउँपालिकाको अवस्था क्षेत्रफलको हिसाबमा बाँकी जिल्लाको चाहिँ 50% भन्दा पनि बढी छ। बाँकी जिल्लाको 8वटा तहमध्येमा राप्ती सुनारी गाउँपालिकाको 10,041.73 क्षेत्रफल रहेको छ वर्ग किलोमिटर र जनसङ्ख्याको हिसाब हेर्ने हो भने 59,946 रहेको छ। त्यसै गरी घरधुरीको हिसाब भन्नुहुन्छ भने 13,333 घरधुरी छ र समग्र रूपमा विकासको कुरा अथवा चाहिँ राप्ती सुनारीको परिचय यसरी हेर्ने हो भने विकासका निमित्त सम्भावना चाहिँ धेरै छ। तर विडम्बना के छ भने यहाँका कलेज, राप्ती सुनारी गाउँपालिकामा कलेजका कुरा गर्नुहोस् चाहे स्वास्थ्यका कुरा गर्नुहोस्, यो चाहिँ अहिलेसम्म हामीले कतै औषधि उपचार गर्नु पर्यो भने हामी कहाँ कि एकछिन कतै हामीले सामान्य उपचार गरेर अन्य चाहे नेपालगञ्ज होस्, कोलपुर हो, कहीँ या चाहिँ काठमाडौँ जहाँ पनि लग्नुपर्ने अवस्था भयो भने त्यो चाहिँ हामीसँग डाइरेक्ट कि नेपालगञ्ज जानु पर्यो कि चाहिँ कोलपुर जानु पर्यो। हाम्रो नजिकमा त्यस्तो हस्पिटल, स्वास्थ्य चौकी बाहेक अरू केही पनि छैन। तपाईँ निर्वाचित भएर आउँदाको पालिकाको अवस्था र अहिलेको अवस्था कस्तो छ? यसमा यो अवस्था सोध्ने हो, हेर्ने हो भने मलाई लाग्छ हामीले राप्ती सुनारी गाउँपालिकामा पहिलो चुनावभन्दा अगाडि प्रचार गर्ने क्रममा हामीले गाडीलाई धक्का आफैले चढेको गाडीलाई झरेर धकल्नु पर्थ्यो भने अहिलेको अवस्था हामीहरूको सहज तरिकाले गाउँमा एक अर्का गाउँमा जानु सक्ने अवस्था चाहिँ छ। किनभने हामीले यो एकदमै पछाडि परेको एरिया, कहीँ बाटोघाटो नभएको अवस्थामा हामीले एउटा चाहिँ के गर्यौँ भने यो गाउँपालिकाले आफै चाहिँ मेसिन खरिद गर्यो, ग्रेडर खरिद गर्यो, त्यसपछि चाहिँ रोलर खरिद गर्यो। अब यो जेसिबी भयो, अन्य इक्विपमेन्ट अथवा चाहिँ यो मेसिन त पाइहाल्छ, तर चाहिँ यो जस्तै रोलर भयो अनि ग्रेडर मेसिन भयो, यो चाहिँ नपाउने। त्यस कारणले पहिलो वर्ष हामी चाहिँ धेरै दुःख झेल्यौँ। त्यसपछि दोस्रो वर्षमा हामी आफै त्यो खरिद गरेर अहिले चाहिँ गाउँमा ग्रेभिल गरे पनि हामी माटो पटान सहितको ग्रेभिल गर्छौँ। ग्रेभिल गरिसकेपछि हामीले रोलर सहितको हामी त्यो बाटोलाई चाहिँ सम्पन्न गर्छौँ, ग्रेडर लगाउँछौँ, त्यसपछि रोलर लगाउँछौँ। अहिले चाहिँ के गरिरहेको छौँ भने पहिलो वर्ष हामीले त्यसलाई ग्रेभिल गऱ्यौँ भने अर्को वर्ष पिच हुनेसम्मको सम्भावना हामीले त्यस्तो बाटो बनाइरहेको अवस्था छ। पहिलो र अहिलेको अवस्थामा धेरै फरक चाहिँ भएको छ। म यसमा दावाका साथ के भन्न चाहन्छु भने जस्तै अब यो चुनाव हुनुभन्दा अगाडि 10 वर्ष नभएको काम मलाई लाग्छ अहिले चाहिँ यो सङ्घीय संरचना लागू भइसकेपछि राप्ती सुनारी गाउँपालिकामा विकासका कुरा गर्ने हो भने धेरै फड्को मारेको छ, सुरुवात गरेको छ। तर चाहिँ अब समग्र रूपमा हेर्ने क्रममा हामी सायद अझै धेरै गर्नु छ। यो किनभने हामी 25% पनि हामीले गर्न सकेका छैनौँ। किनभने हाम्रो एरिया कस्तो भयो भने चाहे बाटोघाटोको कुरा गर्नुहोस्, स्कुल, कलेज अनि यस्तो कतै पनि त्यस्तो व्यवस्थापन नभएको कारणले, जस्तै अब बाटोको कुरा गर्नुहुन्छ भने कालोपत्री कहीँ पनि थिएन।
अनि हामी निर्वाचित भइसकेपछि र यो राप्ती सोनारी गाउँपालिकामा कहीँ छैन भन्ने भने अब त्यो हाइवे नछिरिकन काठमाडौँ कोही जाँदैन अथवा बर्दिया कैलाली कञ्चनपुर पूर्व पश्चिम गर्नु पर्यो भने राप्ती सोनारी गाउँपालिकाभित्रै चाहिँ हामीले छिर्नुपर्छ। यो चाहिँ 72 किलोमिटर हाम्रो चाहिँ यो हाइवे मात्रै पर्छ र यसमा यो मेन हाइवे बाहेक हामीसँग पिचको बाटो कहीँ पनि थिएन। अहिले चाहिँ हामीले यो चुनाव जितिसकेपछि हामीले पिच पनि सुरुवात गरेका छौँ। तर चाहिँ अब पहिलो प्राथमिकता हाम्रो के छ भने गाडी सहज रूपमा आवत जावत होस्, कहिलेकाहीँ जस्तै बिमारी भयो भने एम्बुलेन्स परिचालन गर्नुपर्ने अथवा चाहिँ जान आउन सक्ने वातावरण होस् भन्ने उद्देश्यले हामीले ग्राभेल चाहिँ प्रायः जसो गरेको अवस्था चाहिँ छ। हामीसँग अलिकति सहज के पनि छ भने हामीसँग नजिकै खोलाको नजिकै अथवा राप्ती नजिकै वरिपरि चाहिँ यो बिचैबिच राप्ती नदी भए हुनाले मेटेरियल पनि हामीसँग प्रशस्त छ। त्यसले गर्दा हामीलाई बाटो निर्माण गर्ने क्रममा पनि अलिकति सहज भएको छ। पहिला र अहिलेको दाँजोमा हेर्ने हो भने धेरै फरक भएको छ। तपाईँको जस्तै स्कुलको कुरा गर्नुहुन्छ भने उतातिर 30-35 वर्षसम्म नभएको भौतिक संरचनाहरू पनि हामीले यो 3 वर्षभित्र हामी धेरै संरचनाहरू पनि चेन्ज गरेका छौँ र कुनै विद्यालयमा जस्तै अब त्यो सबै चाहिँ नभएको पनि हुनसक्छ त्यो, तर चाहिँ धेरै हदसम्म हामीले चाहिँ चाहे पर्खालका कुरा होस्, चाहे भवनका कुराहरू, चाहे गुणस्तरीय शिक्षाका कुराहरू होस्, हामी एकदमै शिक्षकहरूले पनि लागि परिरहेको अवस्था चाहिँ छ र गाउँपालिकाले पनि शिक्षकहरूसँगै सल्लाह सुझाव लिएर एकदमै शिक्षालाई पनि प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यले एकदमै जोडतोडका साथ चाहिँ लागिरहेको अवस्था चाहिँ छ। बजेट कार्यान्वयनको अवस्था र योजना छनौटको अवस्था कस्तो छ? यसमा अलिकति यो गएको वर्ष हामी अलिकति प्रोसेस अनुसार अलिकति हामीले गर्न सकेनौँ कि हामी प्रत्येक गाउँबाट पहिला चाहिँ हामीले यो जसरी चाहिँ नेपाल सरकारको 7वटा जुन चरण छ हामीले यो चरण सुरुवात गर्ने क्रममा यो वर्षको यो कोभिड-19 कै कारणले हामी गाउँ भेला गराएर त्यसरी चाहिँ योजना हामीले छनौट गराउन सकेनौँ। सामान्य बुद्धिजीवी अथवा चाहिँ समाजसेवीहरूसँग सामान्य सल्लाह गरेर र वडा अध्यक्ष वडा सदस्यजीहरूसँग उहाँहरूले नै एउटा विकास गर्ने जुन चाहिँ बाटोघाटो अथवा स्कुल पुल पोलेसा शिक्षा स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर उहाँहरूले चाहिँ छलफल गरेर त्यसरी ल्याउनु भयो र त्यो ल्याइसकेपछि हामीले गाउँपालिकाले प्रोसेस चाले क्रममा गाउँपालिका स्तरीयमा हामी सबै प्रोसेस प्रक्रिया पुरा गऱ्यौँ। तर चाहिँ एउटा चरण हामीले गाउँबाट पनि गाउँको समुदायबाट अथवा नागरिकहरूबाट पनि विकास निर्माणका निमित्त राय सल्लाह सुझाव लिनुपर्छ। त्यसरी चाहिँ भेला गराएर हामीले सल्लाह सुझाव लिन सकेनौँ। तर त्यसरी नगरे पनि त्यहाँका बुद्धिजीवी समाजसेवीहरूसँग चाहिँ हामीले सल्लाह गरेर त्यसरी विकास निर्माणलाई चाहिँ छनौट गरेका छौँ, त्यसरी प्राथमिकता दिएका छौँ। अहिले विश्व नै कोभिड-19 को कारणले अक्रान्त बनेको छ। कोभिड-19 को कारणले राप्ती सोनारी गाउँपालिकाको विकास निर्माणमा कस्तो असर पुगेको छ? यसमा दुईटा कुरा, एउटा त यो कोभिड-19बाट हामीले चाहिँ बाँच्नका निमित्त कोरोना भाइरसबाट सतर्कता अपनाउनका निमित्त हामीले जनचेतनाका कुराहरू गऱ्यौँ, कामहरू गऱ्यौँ। र अर्को कुरा हामीले जो चाहिँ लकडाउन भइसकेपछि जस्तै अब काम गरेर खाने मजदुर वर्ग अथवा चाहिँ पैसा छ तर चाहिँ खाना लाउनलाई चाहिँ समस्या छ, त्यस्तो एउटा चाहिँ हामीले कोरोना भाइरससँग चाहिँ लड्नका लागि आफ्नो तयारी गऱ्यौँ भने अर्को चाहिँ यो राहत पनि हामीले चाहिँ त्यसमा सँगसँगै हामीले वितरण गऱ्यौँ। र यो गर्ने क्रममा सुरुमा हामीले जनचेतनाका कामहरू गऱ्यौँ। त्यसपछि चाहिँ हामीले जस्तै अब मास्क सेनिटाइजर यो सबै वितरणका कुराहरू हामीले चाहिँ गऱ्यौँ। त्यसपछि क्वारेन्टाइनका व्यवस्थापन पहिलो चाहिँ 5वटा मात्रै केन्द्र बनाएका थियौँ भने पछि चाहिँ सबै गरेर 17वटा बनाउनु पर्ने अवस्था भयो। हाम्रो त्यस बेलाको अवस्था एकदमै जोखिम एकदमै नाजुक थियो कि एकदमै डर तरास पनि थियो। दैनिक चाहिँ कमसेकम एकै दिनमा
1900 जना सङ्ख्या चाहिँ हाम्रो उसमा राप्ती सोनारी गाउँपालिकामा क्वारेन्टाइनमा हामीले राख्नु परेको अवस्था थियो भने अहिलेको अवस्था हामीले के गरेका छौँ भने हामीले आफै पनि यो भौतिक संरचना हामीले निर्माण गरेका थियौँ। जस्तै अब बहुउद्देश्य हल हामीसँग 6वटा छ र त्यो 6वटा हलमा अहिले चाहिँ हाम्रो राप्ती सोनारी गाउँपालिकाको 2टा स्थानमा हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। एउटा वडा नम्बर 3 मा गरेका छौँ भने एउटा वडा नम्बर 2 मा गरेका छौँ। अहिले चाहिँ हामीसँग सङ्ख्या एकदमै न्यून भइसकेको अवस्था छ। कहिले कहिले 0 हुन्छ, कहिले फेरि 15-20 जना पुगेका अवस्था हुन्छ र चाहिँ आजको अवस्था हेर्ने हो भने 5 जना चाहिँ हुनुहुन्छ र गाउँपालिकाले स्वयं आफै पनि आफ्नो एउटा बहुउद्देश्य हललाई आइसोलेसनको चाहिँ व्यवस्था गरेको छ। तर अहिले यहाँ राख्न पर्ने परिस्थिति सिर्जना भएको छैन। अहिलेको अवस्था कस्तो छ भने हामीले नेपालगञ्ज खजुरा पठाइरहेको अवस्था थियो। अहिले चाहिँ नेपालगञ्जमै आइसोलेसनमा गएका छन् र चाहिँ हाम्रो राप्ती सोनारी गाउँपालिकामा धेरैको सङ्ख्यामा त्यसरी चाहिँ पोजिटिभ देखिएको अवस्था चाहिँ भएन र हामीसँग अलिकति यो इन्डियासँग चाहिँ इन्डियामा जस्तै अब कामका लागि अनि मजदुरी गर्ने आफ्नो कामकाजमा गएका उद्योग व्यापारीहरू जस्तै जाने आउने गर्ने क्रममा जस्तै आउने क्रममा हामीले केही इन्डियाबाट आएका व्यक्तिहरूसँग चाहिँ पोजिटिभ देख्यो र त्यो देखिसकेपछि 1-2 जना पछि फेरि गाउँ स्थानीयमा पनि देख्यो र अहिले त्यस्तो हाम्रो एकदमै जोखिम एरिया खुल्ला नाका बोर्डर भए तापनि हामीहरूले जे होस् योबाट बच्न चाहिँ यो कोरोना भाइरसबाट जे होस् अहिलेसम्म भगवानले अथवा तपाईँ हामी सबैजनाको चाहिँ सक्रियताले अनि जुझारुपनले हामी अहिलेसम्म बाँचिरहेको अवस्था चाहिँ छ र यो कोभिड-19 को कुरा गर्ने हो भने यो गाउँपालिकाले पहिलेदेखि जब चाहिँ यो नेपाल सरकारले लकडाउन घोषणा गरिसकेपछि हामी आफ्नो हिसाबले आफ्नै तयारी गरेर पनि यो चाहिँ सबै वडा अध्यक्ष वडा सदस्यजीहरूले पनि एकदमै आफ्नो ज्यानको बाजी लगाएर पनि सबैजनाले खट्नुभयो र चाहिँ हामी सबैजनाले खटेकै कारणले यहाँका बुद्धिजीवी समाजसेवी सबैजनाको एउटा एकरूपता भइसकेपछि यो कोरोनाबाट पनि लड्नलाई हामी सफल भयौँ। राप्ती सोनारी गाउँपालिकालाई कस्तो पालिका बनाउने योजनाहरू छन्? जसलाई मलाई लाग्छ यो सबै गाउँपालिकालाई पनि होला आफ्नो गाउँपालिका सुन्दर र आफ्नो गाउँपालिका एउटा चाहिँ स्मार्ट गाउँपालिका बनाउन सके राम्रो हुन्थ्यो भन्ने चाहिँ चाहना हो हामीले। तर त्यति ठुलो कुरा गर्नुभन्दा पनि हामीसँग अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ गाउँ घर तोलमा पनि अनि पहिलाको र अहिलेको चाहिँ धेरै फरक छ र योभन्दा अब अहिलेको जमाना चाहिँ अब सबै चाहे मिडिया सञ्चारको जमाना छ। हामी सबैजनाले घरमा बसेर विश्वका कुराहरू अथवा घर आँगनका कुराहरू सबै चाहिँ थाहा पाउनुपर्छ। स्वास्थ्य शिक्षालाई चाहिँ हामीले र चाहिँ बाटोघाटोलाई हामीले प्राथमिकता दियौँ भने निश्चय पनि अब यो भोलिको दिनमा एउटा चाहिँ विकास गर्नलाई पनि सहज हुने र चाहिँ एउटा विकासको आँखा खोलेको अथवा चाहिँ जनतालाई चाहिँ साँच्चै केही भएको छ भन्ने किसिमको एउटा चाहिँ प्रभाव परोस् भन्ने हिसाबले चाहन्छौँ। र यो जहिले पनि हाम्रो बोर्ड मिटिङमा कस्तो हुन्छ भने विकासका कुरा लिएर धेरै कुराको विषयमा छलफल हुन्छ। मलाई एउटा खुसी कुरा के पनि लाग्छ भने विकास सँगसँगै अहिलेसम्म जस्तै अब कुनै कुनै गाउँपालिकामा कोरम नपुग्ने वाद विवाद हुने झैझगडा हुने ताला लगाउने अथवा चाहिँ बैठक बहिष्कार गर्ने त्यस्तो चाहिँ हाम्रो गाउँपालिकामा विभिन्न पार्टीको प्रतिनिधि भए पनि हामीहरूले त्यस्तो भोग्नु परेको छैन। हामी सबैजना एकजुट छौँ। त्यसले गर्दा हाम्रो यो राप्ती सोनारी गाउँपालिकाको जनप्रतिनिधिहरूले केही गर्नुपर्छ आफ्नो जस्तै आफ्नो कार्यकालमा केही गर्नुपर्छ भनेर म गाउँपालिका अध्यक्षको मात्रै नभएर सबैजनाको यो एकरूपता बुझाइ भएको कारणले हामी छोटो बजेटमा पनि विकासप्रति हामी एकदमै चाहिँ आशावादी छौँ। हामी केही गर्न सक्छौँ भनेर केही अलिकति केही न केही पहिलोभन्दा धेरै फरक भएको छ भन्ने चाहिँ भन्न चाहन्छु। प्राकृतिक स्रोत साधन बाँके राष्ट्रिय निकुञ्ज र पर्यापर्यटनको अपार सम्भावना रहेको यस पालिकामा यसको विकासका लागि राप्ती सोनारी गाउँपालिकाले के योजना बनाएको छ? यो
राष्ट्रिय निकुञ्ज र राप्ती सोनारी गाउँपालिकाले मलाई लाग्छ निकै समानात्मक ढङ्गले हामी अगाडि बढेका छौँ। जस्तै हामीले निकुञ्जसँग हातेमालो गर्ने क्रममा हामीले आफै पनि पर्यावरणको यहाँ चाहिँ धेरै सम्भावना छ भन्छौँ, तर यो हातेमालो गर्न जरुरी छ भनेर हामीले चाहिँ यो विषयलाई ठानेका छौँ। जस्तै हाम्रो निकुञ्जमा यो वन क्षेत्र धेरै पर्छ। अब यो जस्तै हामीसँग जनावरहरू पनि, जस्तै अब हामीसँग हात्ती पनि, जङ्गली हात्ती पनि छन्, त्यसपछि बाघका कुराहरू पनि छन्, चौकाका कुराहरू पनि छन्। हाम्रो यसमा चाहिँ धेरै सम्भावना छ र चाहिँ अहिले पनि सामान्य एकदमै चर्चित त नहोला, तर चाहिँ ठाउँ ठाउँ राष्ट्रिय निकुञ्जले चाहिँ मचानहरू बनाएको छ। हेर्नलायक चाहिँ अब त्यो क्षेत्रफल पनि छ, किनभने त्यहाँ मचानमा चढ्यो भने त्यसपछि चौगाहरू देखिने, चितलहरू देखिने, त्यस्ता वन्यजन्तुहरू पनि भेटिने देखिने भावनाले पनि हाम्रो यहाँ चाहिँ धेरै सम्भावनाहरू छ। जस्तै त्यसपछि चाहिँ गाउँमा होमस्टेका कुराहरू गर्ने हो भने नयाँ बस्तीमा, नयाँ गाउँमा होमस्टे पनि छ, तर यो लकडाउनको कारणले हामीले चाहिँ यसको योजना बनाएका थियौँ। लकडाउनको कारणले हामीले यो कार्यान्वयन गर्न सकेनौँ र चाहिँ अर्को हामीले यो अगैया नजिकै चाहिँ हामीले भ्यू टावरको पनि डिपिआर गरिसकेका छौँ, तर चाहिँ यो यस्तै यो लकडाउनको कारणले हामीले चाहिँ यसलाई सञ्चालन गर्न सकेका छैनौँ। यो हामीसँग धेरै सम्भावनाहरू छ। अब सायद मलाई लाग्छ यो लकडाउन हटेको खण्डमा हामीले पनि यसलाई फेरि प्रचार गरेर र यहाँहरूसँग यो हातेमालो गरे जस्तै मिडिया सञ्चारमा ल्याएर हामीसँग जे छ हामी समुदायलाई चाहिँ नेपाली मात्रै नभएर देश विदेशमा स्वदेशमा बस्ने सबैजनालाई हेर्न लायक छ भन्ने किसिमले हामीले जानकारी गराउन चाहन्छौँ। किनभने हामीसँग धेरै सम्भावनाहरू छ, धेरै चिजको। जस्तै अब तपाईँ यही बाटोमा पनि हिलडुल गर्ने बेला पनि तपाईँ जङ्गलभित्र नगए पनि बाटैमा पनि तपाईँहरूले बँदेल देख्न सक्नुहुन्छ, चित्तल देख्न सक्नुहुन्छ, बिचबिचमा बाघहरू देख्न सक्नुहुन्छ। त्यस कारणले हामीसँग हेर्न लायक चाहिँ धेरै सम्भावना, धेरै चाहिँ घुम्ने ठाउँहरू भएको कारणले र म यही मिडिया मार्फत पनि भन्न चाहन्छु कि एनटिभी मार्फत पनि भन्न चाहन्छु कि कोही यदि श्रोता अथवा दर्शकहरू सुनिराख्नु भएको छ भने लकडाउन खुलेको अवस्थामा तपाईँहरू राष्ट्रिय निकुञ्ज बाँकीसँग समन्वय गर्नुहोस्। तपाईँहरूलाई हेर्न अनि घुम्न स्थानमा चाहिँ उहाँहरूले नेपाली सेना अथवा चाहिँ नेपालको नियम कानुन अनुसार रहेर यहाँहरूको चाहिँ घुम्ने हेर्न वातावरण व्यवस्थापन हुनेछ पनि भन्न चाहन्छु। जस्तो राष्ट्रिय गौरव परियोजना, शिक्षा सिँचाइ आयोजना भन्ने पालिकाभित्रै छ, मुख्य नाम पालिकाभित्रै बनेको छ र यसबाट पनि पालिकाले फाइदा लिन सक्ने सम्भावना छ। सर्वप्रथम त यो शिक्षा सिँचाइलाई एक हिसाबले म धन्यवाद दिन चाहन्छु। राप्ती सोनारी गाउँपालिकालाई फाइदा के भएको छ त भने हामीले डुङ्गाबाट तर्ने क्रममा कतिजना मान्छेको ज्यान गयो र आज चाहिँ सिँचाइभन्दा त्यो पुलले हामीलाई धेरै सुविधा दिएको छ। हामीलाई आवत जावतमा धेरै चाहिँ सहज भएको छ। त्यसै गरी जस्तै अब पूर्वी नहर भन्नाले पनि राजकुलो सिँचाइ पनि त्यही ठाउँमा त्यही मुहान भएको हुनाले अहिले चाहिँ राजकुलो सिँचाइमा चाहिँ सिँचाइ भइरहेको छ। त्यो राजकुलो सिँचाइबाट किसानहरूले सिँचाइ गरिरहेको अवस्था चाहिँ छ। तर समग्र रूपमा एउटा कमजोर पक्ष के पनि छ भने शिक्षा सिँचाइको होस् या चाहिँ नेपाल सरकारको होस्, अरबौँ खरबौँ लगानी लगाएर अनि अहिलेसम्म चाहिँ किसानहरूलाई अन्य ठाउँमा अन्य क्षेत्रमा चाहिँ जस्तै अब सिँचाइको सुविधा किसानलाई दिन नसक्ने एकदमै विडम्बनाका कुराहरू छन्। जस्तै अलिकति ठुलो पानी बाढी आयो भने, ठुलो पानी छोड्यो भने पुल नै भाँच्चिने, पुल नै भत्किने जुन अवस्था छ, यो आगामी दिनमा पनि यसलाई सुधार गर्नुपर्छ। र किनभने यसैका कारणले पनि आज भर्खरै हाम्रो एउटा 14 कोठे चाहिँ हामीले भवन निर्माण गरेका थियौँ। त्यो छात्रावास शिलान्यास गऱ्यौँ आज। र
र त्यही विषय उठेको थियो कि यो करोडौँ अरबौँ खर्च गरेर पनि किसानले चाहिँ यो अहिलेसम्म चाहिँ पानी नपाइरहेको अवस्था छ। यस्तो अवस्था चाहिँ निर्माणकर्ताहरूले पनि गर्नु भएन भन्ने पनि कुरा उठेको थियो। यो कुरालाई नेपाल सरकारले एकदमै विशेष ध्यान दिनुपर्छ। बन्ने काम चाहिँ बनिसक्यो, अब त्यसलाई चाहिँ व्यवस्थापन सँगसँगै त्यसलाई चाहिँ अब किसानलाई चाहिँ त्यो पानी र जस्तै अब किसानको चाहिँ एउटा नङ र मासु जस्तै चाहिँ सम्बन्ध हो भने त्यस्तै अब यो व्यवस्थापन गरेर यसलाई छिटो र छरितो यसलाई चाहिँ सम्बन्धित जहाँ जहाँ जानुपर्ने हो, यसको चाहिँ जहाँ क्राइटेरिया हो त्यस क्षेत्रमा सिँचाइ पुगेको खण्डमा अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु। तर राप्ती सोनारी वडा नम्बर 3 को चाहिँ कस्तो छ भने यो बाँधको नजिक यो पुरानो रासकुलो सिँचाइ भए हुनाले सिक्टा सिँचाइको नहरबाट सिँचाइ भइरहेको छैन कि यो रासकुलो सिँचाइबाट चाहिँ सिँचाइ भइरहेछ। यो चाहिँ किनभने एउटा दुईटा गेट थुनिदियो भने त्यसपछि चाहिँ त्यो नहरमा सजिलो गरी पानी जान्छ, त्यस कारणले यो फाइदा छ। तर चाहिँ सिक्टा सिँचाइले गर्न खोजेको सिँचाइ जति दिनुपर्ने त्यसले चाहिँ अहिलेसम्म 0 पोइन्ट नै छ भन्न चाहन्छु म। किनभने अहिलेसम्म चाहिँ किसानले सिँचाइ पाइरहेको अवस्था छैन। यत्रो पैसा खर्च गरेर नेपाल सरकारले यो कुरा चाहिँ सोच्नु जरुरी छ भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अब हामी गाउँपालिकाले उपलब्ध गराउँदै आएको सेवा सुविधाका बारेमा प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेतसँग कुराकानी गर्दैछौँ। नागरिकलाई कसरी सेवा प्रवाह गरिरहनु भएको छ? राप्ती सोनारी गाउँपालिकाले मातहतका वडा कार्यालयहरू, गाउँपालिका अन्तर्गतका विषयगत शाखाहरू, सेवा केन्द्रहरू अनि गाउँपालिका मातहतका स्वास्थ्य संस्थाहरू, विद्यालयहरू मार्फत राप्ती सोनारी गाउँपालिकामा जनताको लागि सेवा प्रवाह गरिरहेको छ। यसमा जनप्रतिनिधिको, नागरिक समाजको र विभिन्न सरकारवाला समुदायको सहभागिता रहेको छ। यसरी विभिन्न सरकारवाला पक्षहरूको समन्वय सहयोगमा राप्ती सोनारी गाउँपालिकाले नागरिक सेवा प्रदान गरिरहेको छ। राप्ती सोनारी गाउँपालिकामा जनशक्तिको अवस्था के छ? जनशक्तिको अभाव नेपालका अन्य स्थानीय तहहरूले बेहोरे जस्तै राप्ती सोनारी गाउँपालिकामा पनि जनशक्तिको अभावबाट मुक्त छैन। यहाँ जनशक्ति छन त छ, तर अब शाखा अनुसार, वडा अनुसार हुनुपर्ने जनशक्ति पर्याप्त मात्रामा छैन। त्यसमा पनि दक्ष अनुभवी जनशक्तिको खाँचो छ। प्राविधिक जनशक्ति, खास गरी कृषितिर, पशुसँग सम्बन्धित, त्यस्तै निर्माणसँग सम्बन्धित जनशक्तिको, वडा सचिव यता प्रशासनतिरको त्यस्ता जनशक्तिहरूको खाँचो छ। यसरी जनशक्ति नभएको अवस्थामा प्रशासनिक बाहेक अरू प्राविधिक जनशक्तिलाई हामीले सेवा करार गरेर काम चलाएका छौँ। पक्कै पनि स्थायी जनशक्ति हुँदाखेरि र अस्थायी जनशक्ति हुँदाखेरि केही फरक पर्छ नै। जनशक्तिको लागि हामीले स्थायी जनशक्ति भएपछि त्यसलाई लगानी गरेर तालिम दिएर अलिक परिपक्व बनाउन सक्छौँ। ऊ पनि अब जागिरीको सेवा सुविधाको कारणले गर्दा काममा दत्तचित्त भएर लाग्ने अवस्था हुन्छ भनेपछि अब सेवा करार गरेको जनशक्तिबाट अब ढुक्क भएर सेवा लिन पनि नसक्ने अवस्था, उसको वृत्ति विकासको लागि अब नयाँ ठाउँ, नयाँ अवसर पनि खोजी हिँड्ने अवस्थाले गर्दा ऊ सेवा करार गरेको जनशक्ति पनि ढुक्क भएर काम गर्न सक्ने अवस्था हुँदैन। गाउँपालिकाले पनि त्यही अनुसार लगानी लगाउन सक्ने अवस्था अलिक कमी रहन्छ। त्यस कारणले स्थायी जनशक्ति, अनुभवी जनशक्ति जस्तो नयाँ नयाँ सेवा करार गरेको जनशक्ति त्यससँग काम गर्दाखेरि केही न केही समस्याहरू, बाधाहरू रहन्छ नै। तथापि त्यसलाई सम्बोधन गर्दै उनीहरूलाई मनोबल बढाउँदै सेवा सुचारू गरिरहेका छौँ। राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध कस्तो छ? भनिन्छ नेपालमा जो जसको काम हो त्यो आफ्नो काम भन्दा पनि अरूको काम प्यारो लाग्छ अरे भन्ने गरिन्छ। सायद यो कुरा चाहिँ यो जनप्रतिनिधि कर्मचारीको सम्बन्धको सवालमा पनि सायद
के हदसम्म मेल खान्छ होला। जनप्रतिनिधि अलिक कर्मचारी हुन अलि लालायत हुने, कर्मचारी चाहिँ जनप्रतिनिधि हुन अलिक लालायत हुने त्यस्तो प्रवृत्ति छ भनिन्छ। तथापि राप्ती सुनारी गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारी एउटै रथका दुई पाङ्ग्रा हुन् राष्ट्र सेवाको लागि। त्यस कारणले दुवै एउटासँग प्रशासनिक ज्ञान अनुभव हुन्छ। कर्मचारीसँग भनेपछि जनप्रतिनिधिसँग जनताको अभिमत हुन्छ, जनताको प्रतिनिधि हो। त्यस कारणले गर्दा यी दुवैको समन्वय सहयोगात्मक समन्वयबाट काम भइरहेको छ। जनप्रतिनिधि भर्सेस कर्मचारीको अवस्था छैन। समन्वयात्मक तरिकाले आफ्नो कामहरू भइरहेका छन्। जनप्रतिनिधिले गर्ने काममा कर्मचारीले सघाइरहेको छ भने चाहिँ कर्मचारीलाई पनि जनप्रतिनिधिले आवश्यक परेको बखत कार्यान्वयनमा पनि सघाउनु भएको छ। यसरी एउटै सिक्काको दुई पाटाको रूपमा अथवा एउटा समानान्तर तरिकाले चाहिँ जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध सुमधुर रूपमा अगाडि बढ्दै गाउँपालिकाका कामहरू जनताले प्रदान गर्नुपर्ने सेवा सुविधाहरू प्रदान भइरहेका छन्। आदरणीय दर्शकवृन्द, अब हामी राप्ती सोनारी गाउँपालिकाका उपाध्यक्ष धनी कुमारी खत्रीज्यूसँग कुराकानी गर्दैछौँ। योजना अनुगमन र विकासको गति कसरी बढेको छ? अब योजना अनुगमन र विकासको गतिलाई त अहिले सबभन्दा यो महामारी कोरोनाले कोभिड-19ले बहुत दुनिया समस्यामा पर्यो। त्यही पनि अब लास्ट हुने बेला योजनाहरू काम गर्ने सुरु गर्ने क्रममा अब योजनाहरू हेरियो, राम्रा ठाउँमा राम्रै गरी अब योजना पास गरियो, नराम्रो ठाउँलाई अब यो ठिक छैन भनियो। अलि जति चाहिँ हुनुपर्ने हो त्यति तीव्र गतिमा नभएकोलाई त्यही माफीको गरेर अब योजनाको जस्तो त्यहाँ मेसेज छ त्यही अनुसारको चाहिँ पास गरियो। त्यसरी चाहिँ सबै ठाउँ आफू नपुगेको ठाउँमा पनि हाम्रो योजना प्रमुखहरूले पनि हेर्नुभयो र सँगसँगै उहाँहरू सँगसँगै आफूले मैले मात्रै नहेरेर उहाँहरूलाई पनि यो योजना धेरै ठिक छैन, राम्रो छैन सर, तपाईँहरू चाहिँ पास गर्ने तपाईँहरू हो, जाने चाहिँ तपाईँहरू हो, बिल काट्ने तपाईँहरूले हो। मैले हेरेर मात्रै माथिको चिल्लो हेरेर मात्रै हुँदैन, तल सुरुदेखिको हेर्नुपर्छ हामीले। र तपाईँ हामी सबैले अहिले फेरि पहिला जस्तो छैन। पहिला के थियो भने मेरो संयोजकतामा चाहिँ हाम्रो प्राविधिकहरू र बाहिरको 2 जना सदस्य र 2टा प्राविधिक सहित हाम्रो चाहिँ 5 जनाको थियो। अहिले चाहिँ यहीँ भित्रैको हाम्रो हाकिम साहब अनि लेखाधिकृत योजना प्रमुख अनि प्राविधिक मैले गरी 5 जना र बाहिरको 2 जना मान्य सदस्यले 7 जना थियौँ। 7 जना मध्ये अहिले 7 जनाले भरपूर्दो गरी यो कोरोनाले गर्दाखेरि चाहिँ हामी 7 जना भएर जान सकेनौँ। धेरै जसो चाहिँ कहिले चाहिँ योजना प्रमुख, कहिले हाकिम साहब, कहिले चाहिँ लेखा सर, कहिले धेरै त प्राविधिक र चाहिँ हामी गरेर मसँग प्राविधिक लिएर धेरै जस्तो हजुरले हेर्नुहोस्, धेरै भिड लागेर राम्रो हुँदैन, हजुरले हेरेपछि भइहाल्छ भन्ने कुरा भयो हाकिम साहबहरूको। त्यसरी चाहिँ प्राविधिकसँग मैले नै हेर्ने गरेँ र उहाँहरूलाई पनि मैले कुनै कुनै ठाउँमा लगेँ। कामको चाहिँ चापाचाप भएको बेला उहाँहरू जान सक्नु भएन, नगएको बेला कसैले यहाँ गर्ने कसैले बाहिर गर्ने, हजुरले हेरेर आउनुहोस्, प्राविधिकले ठिक छ भनेपछि हजुरले हेरे भइहाल्छ भन्नुभयो। त्यसरी हेरियो र अब यो महामारी कोरोनालाई पनि अब विचार गर्न पर्ने भयो, कहिले स्वास्थ्यमा दगुर्न पर्ने भयो, कहिले यो कोरोनाको सामान लिएर अब क्वारेन्टाइनमा दगुर्नु पर्ने भयो। यस्तै गरेर सबै काम चारैतिर चाहिँ योजनाको मात्रै विकासको मात्रै गति नभएर ठुलो विकास त अहिले कोरोनै सम्बन्धीको चाहिँ गर्नुपर्ने भयो हामीहरूले र त्यसरी चाहिँ गरियो। र अब पनि के हुने भन्ने कुरामा अब योजनाहरूलाई छिटो पोहोर जस्तो नभएर पोहोर साल अब यो चाहिँ कोभिड-19ले गर्दाखेरि धेरै हामीलाई घाटा भएको छ। अहिले चाँडै गर्नुपर्छ। अबदेखि हामीले चाहिँ सुरु गर्नुपर्छ। सके भदौमै नभए नि असोज महिनादेखि हामी अबका अहिलेका योजनाहरू पोहोर गर्दै रहेका योजना र अहिले गर्नुपर्ने योजनाहरूलाई हामीले अब पोल सार्ने होला, कहीँ नाली बनाउने होला, कहीँ बाटो बनाउने होला, यिनीहरूलाई चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ अब विकास निर्माणका कामहरू इस्टिमेट गरेर गर्नुपर्ने भन्ने चाहिँ हाम्रो लक्ष्य छ। गाउँपालिकामा कस्ता खालका मुद्दा आउने गरेका छन्? मुद्दाहरू त हजुरहरूले सोध्नुभयो, एकदम धन्यवाद छ।
न्यायिक समितिमा मुद्दा त विभिन्न किसिमका सबै जस्ता ऐलानी जग्गा, अब यो जङ्गिलाटको, ऐलानीको, नम्बरीको, अब यो घरेलु हिंसा चाहिँ यो अब श्रीमान श्रीमतीको विवाद, अब छोराहरूले बाउलाई चाहिँ ठगेको नदिएको, आमा बाउलाई नै हेला गरेको, यो विभिन्न किसिमका घरमा घरेलु हिंसादेखि लिएर अब दुईजनाको सम्बन्ध विच्छेददेखि लिएर विभिन्न किसिमका मुद्दाहरू त धेरै आए। तर हामीले फौजदारी मुद्दा र चाहिँ यो अर्को के भन्छ, के अभियोग मुद्दा भन्छ, यो दुई हामी 22वटा माथि हामीले हेर्न पर्ने एकदम 11वटा मुद्दा, त्यसमध्ये बाहिर सिफारिस गर्न पर्ने हामीले चाहिँ आफूले गर्न पर्ने मुद्दाहरू 22वटा मध्येमा यहाँ आयो। सम्बन्ध विच्छेदको आयो, घरेलु हिंसाको आयो, अब बाउआमालाई अवहेलन गरेको आयो, आमालाई चाहिँ बुहारीले सासूलाई गरेको आयो, श्रीमतीले श्रीमानलाई, अहिले त धेरै त श्रीमानले श्रीमती भन्दा श्रीमतीले श्रीमानलाई नै अवहेलन गरेको पनि धेरै आयो। आउँदाखेरि हामीले मिल्न सक्नेलाई एकचोटिका होइन, पहिलाचोटि बोलाउने, अब तिनीहरू अब रिसिएर आएका त भइगए, छरष्टै भएर जाने, फेरि बोलाउने, फेरि पनि तिनलाई सोधपुछ गर्ने, तेस्रो चोटिका धेरैजसो मिलाइयो, तेस्रो चोटिमा धेरैजसो मिलाइयो, तेस्रो चोटि नमिल्नेलाई सिफारिस गरेर अगाडि बढाइयो। मुद्दाहरू जग्गा सिमानाकै मुद्दाहरू आउने, अब उसले मेरो कुलो दिएन भन्ने, उसले मेरो खेत मिचिदियो भन्ने, उसले रोपेको फालिदियो भन्ने, यस्तै मुद्दाहरू धेरै आए। अब लम्बरी जग्गाका मुद्दाहरू पनि ऐलानीको त मिलाइदिने, नत्र हामीले छोडिदिउँ, वडालाई पठाइदिउँ, र लम्बरी जग्गाको मुद्दा पनि मिल्ने जतिलाई मेलमिलापले मिलाएर, नमिल्ने जतिलाई चाहिँ मिल्दैनौँ हामी मुद्दै गर्छौँ भन्नेलाई चाहिँ 3 चोटिसम्म छलफल बनाएर चाहिँ जिल्ला अदालतलाई सिफारिस गरियो। र हजुरको जिल्ला अदालतमा गएको सम्बन्ध विच्छेदको मुद्दा पनि मैले न्यायिक समितिको संयोजकको हैसियत लिएर समिति गठन नहुँदैको टाइममा पनि चाहिँ एउटा जिल्ला अदालतबाट सीता नेपाली र विकास नेपाली भन्नेलाई यहाँ बसाएर दुईजनाको मन बुझेर मैले चाहिँ यहाँबाट मिलाएर पठाएपछि अहिले त्यो मुद्दा दोहोरिएको छैन। उहाँहरू दुवैजना मिलेर बस्नु भएको छ, राम्रो भएको छ, मलाई त्यो खुसी लाग्छ। हामी हाम्रो राप्ती सुनारी कार्यक्रमको पहिलो अङ्कको अन्तिम चरणमा छौँ। हवस् त आजलाई बिदा पाऊँ। नमस्कार।